नमस्ते, तपाईहरुलाई हाम्रो किचनमा स्वागत छ। आज म हजुरहरुको लागि फिश फ्राईको रेसिपी लिएर आएकी छु। यो खाना पनि एकदमै मिठो हुन्छ र बनाउन पनि एकदमै सजिलो र छिटो हुन्छ। ल सुरु गरौँ है त। फिश फ्राई बनाउनको लागि मैले लिएकी छु करिब 1 केजी जति माछा। यसलाई म्यारिनेट गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले राखे करिब 2 चम्चा जति कर्नफ्लोर र रातो धुलो खुर्सानीको पाउडर पनि मैले यहाँ राखे। साथसाथै एकदमै थोरै नुन पनि मैले यहाँ राखे। नुन चाहिँ एकदमै थोरै नै राख्नुपर्छ। र अब यसलाई मज्जाले मिक्स गर्नुपर्छ। यो मज्जाले मिक्स भइसकेको छ। कलर पनि एकदमै राम्रो देखिएको छ। यसलाई अब करिब 10 मिनेट जति एउटा भाँडाले छोपेर राख्नुपर्छ। फिश फ्राई बनाउनको लागि मैले ग्यासमा एउटा कराई बसाले। अब म त्यसमा राख्दै छु तेल। तेल चाहिँ माछाको पिसहरू डुब्ने गरी राख्नुपर्छ। तेल एकदमै तातो भइसकेको छ। अब म यसमा माछालाई छोडिदिँदै छु। माछाको पिसहरू राख्दाखेरि चाहिँ एकदमै थोरै राख्नु होला, किनकि धेरै भयो भने यो क्रिस्पी बन्दैन। यसलाई दुवैपट्टि एकदमै रातो हुने गरी, क्रिस्पी हुने गरी पकाउनु पर्छ। एकापट्टि एकदमै रातो भइसकेपछि म अब यसलाई अर्कोतिर फर्काउँदै छु। दुवैतर्फ एकदमै रातो हुने गरी पकाइसकेपछि यो तयार भएको छ। अब म यसलाई निकाल्दै छु। हेर्नुस् त एकदमै खाउ खाउ जस्तो एकदम क्रिस्पी देखिएको छ। ल हेर्नुस् त मैले चाहिँ यसलाई यसरी सर्भ गरेकी छु। टोमेटो केचप र घरमै बनाएको चटनीसँग मैले यसलाई खाएकी छु। हजुरहरूले जेसँग मन लाग्छ त्यसैसँग खानु होला। हजुरहरूलाई आजको फिश फ्राई रेसिपी कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। हाम्रो भिडियोलाई लाइक गर्नुहोला, शेयर गर्नुहोला, साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला र अर्को पटक कुन रेसिपी लिएर आउने भनेर कमेन्टमा सजेस्ट गर्न पनि सक्नुहुनेछ। धन्यवाद।